नमस्कार सम्पूर्ण साथीहरू, म अर्जुन इलेक्ट्रोनिक गुरु च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई विषय सूची अर्थात् टेबल अफ कन्टेन्ट माइक्रोसफ्ट वर्डमा कसरी इन्सर्ट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। हजुरहरूले बुक, रिपोर्ट अथवा थेसिस यस्तो डकुमेन्टहरू बनाउँदै हुनुहुन्छ र विषय सूची अर्थात् कुन कन्टेन्ट कहाँ छ, कति पेज नम्बरमा छ भनेर डिजाइन गर्नको लागि चाहिँ विषय सूचीले धेरै सहयोग गर्नेछ। त्यस्तै पछि हजुरले केही कन्टेन्ट थप्नुभयो डिजाइन गरिसकेपछि पनि अथवा केही एडिट गर्नुभयो, मोडिफाई गर्नुभयो र फेरि अपडेट गर्नुभयो भने विषय सूचीको थ्रु गर्नुभयो भने मैले सिकाए अनुसारको प्रोसेस फलो गरेर विषय सूचीबाट डिजाइन गर्नुभयो भने चाहिँ पक्कै पनि त्यसले हजुरहरूलाई टाइम सेभिङ भन्नाले सजिलै तरिकाले अपडेट गर्न पनि मद्दत गर्नेछ। ढिला नगरिकन हामी त्यो प्रोसेसतिर लागौँ है त। सुरुमा त म एउटा डमी कन्टेन्ट लिन्छु। एज ए इक्जाम्पल मैले अलिकति पर्सेन्टेज बढाएर फन्ट साइज पनि हल्का बढाइदिउँ अहिलेलाई डिजाइन गर्नलाई मात्र। कम्प्युटर भने मैले डमी कन्टेन्ट राखिदिएँ यहाँ। हजुरहरूले यो फङ्सन हो, इनबिल्ट फङ्सन इक्वल RAND। जस्तै मलाई 10 प्याराग्राफ चाहिएको छ, यसले 10 वटा प्याराग्राफ अटोमेटिकली एड गरिदिन्छ। मैले एउटा टाइटल राखेँ एज अ हेडिङ 1 को रूपमा, यसलाई डमी रेकर्ड हो। र त्यस्तै अर्को एउटा पार्ट्स अफ कम्प्युटर भनेर अर्को राखेँ, यसमा पनि डमी रेकर्ड राखिदिउँ है त। जस्तै यसमा अलमोस्ट 9 वटा जति राख्थ्यौँ। त्यस्तै यहाँ बीचतिर कतै मैले एउटा किबोर्ड यतातिर माउस, त्यस्तै यता अर्को ठाउँमा स्पिकर, यसको लागि अलिकति डमी रेकर्ड राख्यौँ है त, स्पिकर। त्यस्तै एउटा प्रिन्टर पनि थप्दिउँ, प्रिन्टर, यसको लागि पनि मैले अलिकति रेकर्ड राखेँ यहाँ। त्यस्तै अर्को कम्प्युटर नेटवर्किङ, यो पनि फर्स्ट हेडिङ र यो भित्र चाहिँ टाइप्स अफ नेटवर्किङ भनेर राखिदिउँ है त। यसमा अलिकति कन्टेन्ट राखिदिउँ यसको लागि र टाइप्स अफ नेटवर्किङ। यो भित्र मैले एउटा LAN लोकल एरिया नेटवर्क, त्यसको लागि पनि अलिकति डमी रेकर्ड। त्यस्तै MAN मेट्रोपोलिटन एरिया नेटवर्क, त्यसको लागि पनि अलिकति कन्टेन्ट राख्यौँ। त्यस्तै WAN वाइड एरिया नेटवर्क, यति राखेँ। अब यसलाई अहिले त हामीले नर्मल कन्टेन्ट मात्र छ यहाँनिर, यसलाई म हेडिङ वाइज सेपरेट गर्छु है त साथीहरू। पहिला त यो हेडिङ 1 हो, त्यही भएर मैले सिलेक्ट गरेँ र यहाँनिर होम ट्याबमा स्टाइल भन्ने एउटा सेक्सन छ। यो सेक्सनमा हजुरले क्लिक गर्नुभयो, यहाँ ड्रप डाउनमा गर्नु भने यहाँ भेराइटी छ। मैले यो हेडिङ 1 भएको कारणले हेडिङ 1 मा राखिदिएँ। अब यसलाई हजुरहरूले आफ्नो स्टाइल अनुसार चेन्ज गर्न पनि सक्नुहुन्छ। म त्यो कुरा अहिले एकछिनमा सिकाउने छु। त्यसपछि अलिकति तल गएँ, अर्को छ मसँग यहाँ पार्ट्स अफ कम्प्युटर। यो हेडिङ भन्दा फर्स्ट हेडिङको अलि भित्रको भएको कारणले मैले हेडिङ 2 मा राख्छु, पार्ट्स अफ कम्प्युटर। अब त्यो भित्रको अझ अर्को छ भनेपछि यसलाई मैले हेडिङ 3 मा राख्छु, देख्नुभयो भने यहाँ हेडिङ 3। त्यस्तै अझ अर्को छ यहाँ माउस, त्यसलाई मैले हेडिङ 3 मै राखेँ। त्यस्तै स्पिकर हेडिङ 3। त्यस्तै हामीसँग अर्को छ प्रिन्टर, त्यो पनि हेडिङ 3 नै भयो। अब अर्को छ हामीसँग कम्प्युटर नेटवर्किङ भन्ने, यो चाहिँ अब हेडिङ 1 नै भयो। फर्स्ट हेडिङ भनेको इन्ट्रोडक्सन टु कम्प्युटर जस्तै हेडिङ भएको कारणले हेडिङ 1 मै राख्नुपर्ने भयो यसलाई, हेडिङ 1। त्यस्तै अर्को हामीसँग टाइप्स अफ नेटवर्किङ, डेफिनेटली यो हेडिङ 2 होला। अब हजुरको कन्टेन्ट अनुसार 2, 3 आफैले डिभाइड गर्नुस् आफ्नो आवश्यकता अनुसार। यो पनि हेडिङ 3 नै र हेडिङ 3। अब यसो हेर्दाखेरि त्यति सहज देखिरहेको छैन यहाँ WAN हरू, यो एकदम फन्ट साइजहरू प्याराग्राफ भन्दा पनि सानो छ।
त्यही भएर मैले चाहिँ के गर्छु यसलाई एडिट गर्न सकिन्छ एकदम सजिलो तरिकाले यसरी हेडिङहरू एप्लाई गरिसकेपछि चाहिँ बस्नुस् हेडिङ 1 मै बस्नुस् हेडिङ 1 लाई मोडिफाई गर्नुपर्ने भएको कारणले राइट क्लिक गर्नुस् हेडिङ 1 मा यहाँ माथि र मोडिफाई मा जानुस् अब कस्तो हजुरले स्टाइलहरु एप्लाई गर्न सक्नुहुन्छ फन्ट चेन्ज गर्ने हो भने फन्ट चेन्ज गर्नुस् यहाँबाट कुनै पनि फन्ट जस्तो मैले अहिले एरियल ब्ल्याक छान्ने अथवा अरु कुनै यहाँ अवेलेबल फन्टहरु एउटा छान्दिनुस् फन्ट साइज जस्तो अहिले मैले मानौ यो चाहिँ अलमोस्ट 28 राख्दिए अहिले ठीक छ अनि सेन्टर अलाइन पहिले देखि रहेछ सेन्टर अलाइन कलर नि चेन्ज गर्न सकिहाल्नुहुन्छ आवश्यकता अनुसार ओके गर्दै भने अब यो हेडिङ 1 यो थियो त्यस्तै हाम्रो तलको हेडिङ 1 मै एप्लाई गरिएको त्यो अर्को हेडिङ हेर्नुस् है त कम्प्युटर नेटवर्किङ पनि अटोमेटिकली यही कारणले चेन्ज हुन्छ अब हेडिङ 2 को स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरले यहीबाट सजिलो तरिकाले म यही गए यसमा बसे हेडिङ 2 मा बसे यहाँ गएर पनि हेडिङ 2 लाई चाहिँ के गर्दिनु भयो त राइट क्लिक गरेर मोडिफाई अब फन्ट साइज चेन्ज गर्दियो अरु कुरा त्यतिकै हजुरहरुको आवश्यकता अनुसार नै चेन्ज गर्नु होला ओके गर्दै मैले अब यो अन्डरलाइनहरु नि हटाउन सक्नुहुन्छ त्यहीबाट सबै हेडिङ 2 हरु पक्कै पनि के भयो त चेन्ज भयो त्यस्तै अब यो हेडिङ 3 लाई पनि मैले राइट क्लिक गरे मोडिफाई हेडिङ 3 को अलमोस्ट 18 जति राख्दिए है त ओके गर्दै मैले 18 मा गयो अब यदि गरिसकेपछि चाहिँ हेडिङहरु त सबै सेट भइहाल्यो आवश्यकता अनुसार स्टाइल पनि एप्लाई गर्नुभयो हजुरहरुले अब म यहाँ माथि जान्छु यहाँ क्लिक गरेर यो रेफरेन्स ट्याबमा क्लिक गर्नुभयो भने हजुरले एउटा टेबल अफ कन्टेन्ट भन्ने अप्सन देख्नुहुन्छ त्यसमा क्लिक गर्नुस् र यहाँ मध्येको एउटा अप्सन जस्तै डाइरेक्टली यो कुन छान्ने हजुरको स्टाइल अनुसार एउटामा क्लिक गर्दिनु भने अटोमेटिकली यसले के गर्दिन्छ त हजुरलाई कन्टेन्ट भनेर इन्ट्रोडक्सन टु कम्प्युटर फर्स्ट पेजमा छ कीबोर्ड टु माउस थर्ड पेजमा रहेछ यसरी थाहा दिन्छ अब हजुरले यहाँ यो त सँगै छ यसलाई हजुरले अर्को पेजमा लानु भयो कन्ट्रोल इन्टर गर्दै मैले यो सेकेन्ड पेजमा गयो तर यहाँ त अपडेट भएको छैन तर अपडेट कसरी गर्ने एकदम सजिलो छ साथीहरु यसलाई जस्ट के गर्नुस् राइट क्लिक गर्नुस् यहाँ एउटा अपडेट टेबल भनिन्छ अथवा यसलाई क्लिक मात्र गरेर टेबल अफ कन्टेन्ट यो रेफरेन्स ट्याबकै टेबल अफ कन्टेन्टमा क्लिक गरेर यहाँ हजुरले सरी अपडेट टेबल भन्ने अप्सन यही नै रहेछ यहाँ यही रेफरेन्स भन्ने ट्याबमा अपडेट टेबल त्यहीनेर क्लिक गर्नुभयो भने यहाँ अपडेट इन्टायर टेबल अथवा अपडेट पेज नम्बर 1 ली भन्ने छ यो अपडेट इन्टायर टेबल चाहिँ कतिखेर भन्दाखेरि हजुरले यहाँ अर्को कन्टेन्ट पनि थप्नु भयो जस्तै मानौ एक्जाम्पलको लागि एउटा म यहाँ गएर पार्ट्स अफ कम्प्युटरमै थप्दिन्छु है त कीबोर्ड माउस स्पिकर प्रिन्टर त्यस्तै एउटा यहाँ नेर चाहिँ म एउटा बार कोड रिडर भनेर एउटा बार कोड रिडर हेडिङ 3 हो यो त्यो थप्दै यसलाई सिलेक्ट गरेर मैले हेडिङ 3 मा एप्लाई पनि गर्नु पर्यो हेडिङ 3 यदि गर्नु भने यहाँ हेडिङमा बार कोड रिडर टेबल अफ कन्टेन्टमा बार कोड रिडर त छैन अब पेज नम्बर मात्र अपडेट गरेर भएन यस्तो केसमा त्यही भएर चाहिँ हामी के गर्छौं यस्तो केसमा चाहिँ अपडेट टेबलमा गएर अपडेट इन्टायर टेबल गर्छौं तर पेज नम्बर मात्र कन्टेन्ट थप्नु भएको छ हेडिङहरु थप्नु भएको छैन भने अपडेट पेज नम्बर 1 ले गर्दा पनि हुन्छ अपडेट इन्टायर टेबल गरे अहिलेको केसमा र ओके गर्नु भयो नि के भयो त यहाँ बार कोड रिडर पनि थप्यो हेर्नुस् यसै त्यस्तै गरेर यो इन्ट्रोडक्सन टु कम्प्युटर सेकेन्ड पेजमा मैले इन्टर गरेर अर्को पेजमा राखिदिए थिए त्यही भएर त्यो पनि चेन्ज भयो अब हजुरहरुले यहाँ कुनै एउटा हेडिङलाई डिलिट गर्नुभयो भने पनि यो के हुन्छ त त्यहाँबाट हट्छ जस्तै एक्जाम्पलको लागि मैले यो कीबोर्ड हटाइदिए यसको कन्टेन्टहरु सबै डिलिट गरे मैले भने अब यही जानु भयो अपडेट टेबलमै यसलाई क्लिक गरेर त्यसभित्र बस्नुस् अपडेट टेबलमा जानुस् अपडेट इन्टायर टेबल ओके गर्नु भयो भने त्यहाँबाट के भयो त कीबोर्ड गायब भयो हेर्नुस् थप्नु भयो भने पनि कुनै पनि हेडिङहरु सब हेडिङहरु हुन सक्छ अपडेट हुन्छ र पेज नम्बरहरु सबै एडिट पनि हुन्छ र सँगसँगै के हुन्छ भन्दाखेरि यसरी टेबल अफ कन्टेन्ट राख्नु भयो भने यो विषय सूचीले के पनि गर्छ भन्दै तपाईलाई नेभिगेट गर्नलाई पनि सजिलो बनाउँछ जस्तै एक्जाम्पलको लागि तपाईलाई ल्यान कहाँ छ अथवा प्रिन्टर कहाँ छ भनेपछि यहाँ गएर यही यसले माउस होभर गर्ने बित्तिकै कन्ट्रोल क्लिक टु फलो लिंक भनिरहेछ तपाईले कन्ट्रोल सँग त्यो प्रिन्टरलाई क्लिक गर्नु भने तपाई के पुग्नुहुन्छ त त्यो प्रिन्टर भन्ने
हेडिङको कन्टेन्टमा नै पुग्नुहुन्छ। फेरि यो नेभिगेट गर्नको लागि पनि सजिलो हुन्छ टेबल अफ कन्टेन्ट राख्नुभयो भने। आशा छ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। कुनै जानकारी अथवा सुझाव कुनै प्रश्नहरू छन् भने। त्यस्तै सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला। हजुरको साथीलाई यस्तै भिडियो आवश्यक परेको हुन सक्छ। यस्तै जानकारीहरू साथीहरूलाई शेयर पनि गर्नु होला। धन्यवाद।